नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। यदि तपाईँलाई कुनै पनि भिडियोमा केही डाउट लागेको छ अथवा केही बुझेको छैन जस्तो लागेको छ भने हजुरहरूले नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट गरेर मैले यो बुझेको छैन यसको भिडियो बनाइदिनु पऱ्यो भनेर भन्न सक्नुहुन्छ। त्यसको लागि यहाँ नम्बर पनि छ 9849595895। त्यो नम्बरमा कल गरेर हजुरले मैले यो भिडियो चाहियो, यो टपिक मैले बुझेको छैन भनेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अरू यही भिडियोको कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है त। आज चाहिँ हामी पोर्ट भनेको के हो भन्ने कुरा भन्न गइरहेको छ। पोर्ट भनेको के हो त? पोर्ट भनेको जस्तै हाम्रो पिसीहरूमा हुन्छ नि युएसबी पोर्टहरू, थुप्रै पोर्टहरू हुन्छ, त्यो के को लागि हो, के हो त्यो भनेर आज चाहिँ हामी पढ्न गइरहेको छौँ है त। पोर्ट भनेको जस्ट एउटा यस्तो के हो भन्दाखेरि कनेक्टिङ कनेक्सन गराउने एउटा इन्टरफेस टाइप हो कि, जसबाट हामीले अरू डिभाइसलाई त्यसमा कनेक्ट गरेर हाम्रो कम्प्युटरसँग कम्युनिकेसन गराउन सकिन्छ। यसलाई चाहिँ फिजिकल इन्टरफेस अर फिजिकल पार्ट, जसबाट यो हाम्रो सपोज यो पेन ड्राइभ हो भने, हाम्रो यो पिसी हो भने यहाँ चाहिँ हाम्रो कनेक्टर हुन्छ। यही पोर्टमा हामीले कनेक्ट गरेर यो युएसबी र हाम्रो पिसीलाई कम्युनिकेसन गराउने हो कि। यो त हामीलाई यसलाई हामीले देखिन्छ, यसलाई चाहिँ हामीले भन्न सकिन्छ फिजिकल पोर्ट। हाम्रो अर्को पोर्ट पनि हुन्छ। हाम्रो अर्को पोर्ट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पिसीभित्रै हामी पिसीमा कनेक्ट छौँ र यदि हामीले यहाँको फाइललाई अब अरू कम्प्युटरमा ट्रान्सफर गर्न पर्यो वायरलेस, जस्तै हामी राउटर छ यहाँ हो, वायरलेसली कनेक्टेड छौँ हामी भने, त्यति बेला चाहिँ हाम्रो भर्चुअल पोर्ट भन्ने हुन्छ। हाम्रो जस्तै हरेक कुरा काम गर्नु, हाम्रो सिस्टममा हरेक काम गर्नको लागि हरेक एउटा प्रोसेसहरू हुन्छ नि त। जस्तै हरेक केही काम तपाईँले एप्लिकेसन खोल्नुभयो भने त्यो प्रोसेस रन हुन्छ हो कि नि। त्यस्तै हामीले कुनै पनि डाटाहरू वायरलेसली सेन्ड गर्नु पऱ्यो भने पनि यो पोर्टदेखि आएको भनेर डिनोटेसन हुन्छ क्या, त्यस्तोलाई चाहिँ हामीले भर्चुअल पोर्ट भनिन्छ। हामीले अहिले भर्चुअल पोर्ट चाहिँ पढ्नु पर्दैन, हामीले चाहिँ फिजिकल मात्र अहिले पढिन्छ है त। पोर्ट भनेको जस्ट हाम्रो यस्तो इन्टरफेस हो जसमा हामीले एक्सटर्नल डिभाइसहरू राखेर कनेक्ट गर्न सकिन्छ, जसलाई कि युएसबी र पिसी कम्युनिकेसन गराउनु पऱ्यो, डाटा ट्रान्सफर गर्नु पऱ्यो भने हो। अनि यो पोर्ट्सहरू चाहिँ हाम्रो मदरबोर्डहरूमा हुन्छ। त हामीले मदरबोर्डमा ऱ्याम जोड्न पऱ्यो, मदरबोर्डमा ऱ्याम हुन्छ, ऱ्याम राख्नको लागि त्यहाँ स्लटहरू हुन्छ, त्यो पनि एउटा पोर्टै हो। अनि हाम्रो हरेक डिभाइसहरू, जस्तै हाम्रो कम्प्युटर छ, कम्प्युटरमा हामीले के जोडिन्छ, माउस जोडिन्छ हो, माउस पनि पोर्टमै जोडिन्छ, किबोर्डहरू सब हामीले एक्सटर्नल डिभाइसहरू जति हामीले थ्रु पोर्ट हाम्रो कम्प्युटरसँग कनेक्ट गरेर कम्युनिकेसन गराइन्छ हो। हामीसँग थुप्रै पोर्टहरू छन्। र सुरुमा चाहिँ हामी युएसबी पोर्ट भनेको के है त? युएसबी पोर्ट भनेको के हो भन्दाखेरि यसले अल काइन्ड्स अफ युएसबी डिभाइसेसहरूलाई कनेक्ट गर्छ। जस्तै हार्ड डिस्क ड्राइभ भयो हो, अनि प्रिन्टरहरू भयो युएसबीवाला, माउस, युएसबी माउस, किबोर्ड हो, यस्तोलाई हामीले थ्रु युएसबी पोर्ट हामीले आफ्नो पिसीसँग कम्युनिकेट गराउन सकिन्छ हो। यस्तो हामीले अब माउस जोडियो अनि पिसीमा, अब माउस हामीले यता चलाइएछ नि, त्यो कसरी एरोहरू त्यो हाम्रो स्क्रिनमा हल्लिएको हुन्छ, कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो त्यो माउस र पिसीको कम्युनिकेसन थ्रु युएसबी पोर्टद्वारा भएर हामीले यसरी ह्यान्डल गर्न सकेको कि स्क्रिनमा हो। अनि हाम्रो जनरल्ली हेर्ने भने युएसबी पोर्ट चाहिँ मिनिमम दुइटा चाहिँ हरेक कम्प्युटरमा हुन्छ, किनकि हाम्रो मिनिमम किबोर्ड र माउस त जसले युज गर्छ नि त, मिनिमम दुइटा हुन्छ। तर युएसबी चाहिँ बढी युज भएको हुनाले दुइटाभन्दा धेरै नै राखेको हुन्छ पिसीहरूमा चाहिँ। अनि यसको हाम्रो युएसबीको भर्जनहरू छ। युएसबीको भर्जनमा चाहिँ युएसबी 1.1, युएसबी 2.0, युएसबी 3.0, युएसबी 3.1 है त। अब युएसबी 1.1 भनेको कस्तो हुन्छ हेर्नु, यस्तो हुन्छ।
ठिक छ। अब युएसबी 1.1 2.0 भन्यो हामीले भर्जनहरू, र फरक के छ त्यसमा भन्दाखेरि यो चाहिँ सबैभन्दा सुरुमा बनेको हो, र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिनिमम ब्यान्डविथ डाटा ट्रान्सफरको ब्यान्डविथ कति हुन्छ भन्दा जम्मा 1.5 MBPS मेगाबिट पर सेकेन्ड यति हुन्छ, अनि म्याक्सिमम चाहिँ 12 MBPS हो। यसको फरक चाहिँ यो एकदम अलि सुरुमा बनेको, अनि हेरी हल्का स्लो मिनिमम ब्यान्डविथ र म्याक्सिमम ब्यान्डविथ देखिसक्नु भयो, त्यो भयो है त। अनि अर्को छ हामीसँग युएसबी 2.0, यसको म्याक्सिमम ब्यान्डविथ 480 MBPS हो। यो चाहिँ युएसबी 1.1 भन्दा चाहिँ एकदम फास्ट भयो नि 480 MBPS भनिसकेपछि। अनि हामीसँग अर्को छ युएसबी 3.1, अरू हामीसँग युएसबी 3.0 पनि छ तर युएसबी 3.0 को चाहिँ पिक्चर राखेको छैन। युएसबी 3.0 को म्याक्सिमम ब्यान्डविथ भनेको चाहिँ 3.2 GBPS हुन्छ हो, र यसलाई युएसबी 3.0 लाई हामीले युएसबी 3.1 Gen 1 पनि भनिन्छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ यो युएसबी 3.0 चाहिँ यदि तपाईँसँग युएसबी 3.0 छ भने के हुन्छ भन्दाखेरि हजुरले त्यो युएसबी 3.0 लाई युएसबी 2.0 को पोर्टमा, युएसबी 2.0 को पोर्टमा चाहिँ युज गर्न मिल्दैन, किनकि यसमा ब्याकवर्ड कम्प्याटिबिलिटी सपोर्ट गर्दैन हो, नो सपोर्ट। तर यदि तपाईँले युएसबी 3.1 को पोर्ट छ भने यसलाई हामीले युएसबी 3.1 Gen 2 भनिन्छ, र यसले चाहिँ ब्याकवर्ड कम्पेटिबिलिटी सपोर्ट गर्छ भन्नाले युएसबी 3.1 को पोर्टमा हामीले युएसबी 3.0 पनि युज गर्न सकियो कि हो। यसको चाहिँ म्याक्सिमम ब्यान्डविथ भनेको चाहिँ 10 GB/s हो, 10 GB/s हो। अनि यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो तपाईँको देख्नुभयो नि सर्कुलर टाइपको, यस्तो सर्कुलर टाइपको भनेको चाहिँ यसलाई टाइप सी भनिन्छ नि। हाम्रो यसमा टाइप पनि हुन्छ, जस्तै युएसबी 3.1 को यो पेन ड्राइभ हो र यसमा युएसबी टाइप सी युज भएको छ, यो चाहिँ भर्जन हो, त्यो चाहिँ टाइप अफ युएसबी हो क्या, टाइप सी भन्छ टाइप बी भन्छ नि। यस्तो चाहिँ हाम्रो कस्तो खाले कनेक्टर युज गरेछ त भन्ने कुरामा भर पर्छ। यसले चाहिँ 3.1 भन्नाले के बुझिन्छ भन्दा चाहिँ स्पिडहरू अनि ब्याकवर्ड कम्प्याटिबिलिटी छ कि छैन भन्ने कुरा बुझिन्छ भने, टाइपले चाहिँ कस्तो खाले कनेक्टर युज गरेछ र कुन पोर्टमा जोड्न सुटेबल हुन्छ भन्ने कुरा डिफाइन गरेको हुन्छ है। हेर्नु यो युएसबी टाइप ए हो, यस्तो खाले हुन्छ हो, यो टाइप सी हो, युएसबी मिनी ए मिनी बी भनेछ सानो खाले, माइक्रो ए माइक्रो बी भनेछ, यो चाहिँ युएसबी माइक्रो बी सुपर स्पिड, सुपर स्पिड भनेको चाहिँ एकदम हाई स्पिड भएको भन्ने हुन्छ। अनि यस्तो खाले चाहिँ यहाँ युज गर्ने भनेर कनेक्टिङ यो इन पोर्ट पनि देखाएको छ हो, यस्तरी हामीले युज गर्न सक्यौँ। अब चाहिँ हामीसँग छ फायर वायर, यसलाई चाहिँ हामीले फायर वायर भनिन्छ। यो चाहिँ हाम्रो एप्पलले इन्भेन्ट गरेको है, एप्पलले इन्भेन्ट गरेको। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसले चाहिँ लार्ज अमाउन्ट अफ डाटा ट्रान्सफर गर्छ, एकदम हाई स्पिडमा गर्छ, यसको म्याक्सिमम ब्यान्डविथ चाहिँ 400 MBPS हुन्छ। यो चाहिँ हाम्रो युएसबी 1.1 पछि इन्भेन्ट भएको, त यसमा नि धेरै थरीको हुन्छ, यो चाहिँ 3 भेरिएन्टमा हुन्छ, 4 पिन 6 पिन र 9 पिनमा आउँछ। यहाँ चाहिँ 4 र 6 को मात्र फिगर छ, यो चाहिँ 3 भेरिएन्टमा आउँछ, 4 पिन 6 पिन र 9 पिन। अनि यसले यसो के गर्न युज हुन्छ भन्दा चाहिँ यसले चाहिँ एक्सटर्नल हार्ड डिस्कहरू अनि हेरी भिडियो इक्विपमेन्ट्सहरू कनेक्ट गर्न चाहिँ यो युज हुन्छ, किनकि यसबाट धेरै फास्ट डाटा ट्रान्सफर हुन्छ नि त, 400 MBPS को छ हो, त्यही भएर यो युज हुन्छ। तर अचाल त्यस्तो खासै युज त हुन्न, त्यहाँदेखि पहिला पहिला यो युज हुन्थ्यो। त्यसपछि हामीसँग छ इथरनेट, इथरनेट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो इन्टरनेट कनेक्सन गर्नको लागि युज हुन्छ, इथरनेट चाहिँ इथरनेट पोर्ट।
यो चाहिँ यो छ नि जुन यो भनेको हाम्रो आरजे 45 के भयो सरी आरजे 45 अनि यो यसलाई चाहिँ इथरनेट केबल भन्छ यो छ नि इथरनेट केबल यो चाहिँ इथरनेटको पोर्ट हो अनि यहाँ छ यफी लेखेको छ यफी भनेको हाम्रो इथरनेटमा के हुन्छ भन्दा चाहिँ यसमा एउटा इथरनेट पोर्ट भन्ने हुन्छ एउटा फास्ट इथरनेट भन्ने हुन्छ एउटा चाहिँ गिगाबिट भन्ने हुन्छ गिगाबिट फास्ट इथरनेट यसमा के फरक छ भन्दा चाहिँ इथरनेट पोर्टमा हामीले कनेक्सन गरायो भने यसमा चाहिँ 10 MBPS को ब्यान्डविथ हुन्छ फास्ट इन्टरनेटमा 100 MBPS को ब्यान्डविथ हुन्छ हो गिगाबिटमा चाहिँ 1000 MBPS को अनि यसमा चाहिँ यो यसरी बनाइएको हुन्छ कि यो केबल चाहिँ हामीले यसलाई इन्सर्ट गरिसकेपछि त्यो त्यही होल्ड हुन्छ कि त्यो लुज हुने भन्ने भन्न त्यहाँ चाहिँ क्लिपिङ सिस्टम बनाएको हुन्छ कि यस्तो क्लिप छ नि राखिसकेपछि त त्यही होल्ड हुन्छ यो चाहिँ त्यही इन्टरनेट कनेक्सन वायर नेटवर्क कनेक्सनहरू गर्नको लागि युज हुन्छ अनि यो चाहिँ हाम्रो कति पिनको केबल हो 8 पिनको 1 2 3 4 5 6 7 8 8 पिन हुन्छ है त अब हामीसँग छ इसाटा इसाटा भनेको चाहिँ के हो भन्दाखेरि एक्सटर्नल साटा साटाको फुल फर्म चाहिँ सिरियल एडभान्स्ड टेक्नोलोजी एट्याचमेन्ट यसले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो साटा ड्राइभ्सहरू अनि हार्ड डिस्कहरूलाई एक्सटर्नल्ली कनेक्ट गर्न चाहिँ हेल्प गर्छ क्या यो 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 युज गरेर हामीले आफ्नो एक्सटर्नल हार्ड डिस्कहरूलाई कनेक्ट गर्न मिल्यो कम्प्युटरसँग अनि तर यसमा एउटा के प्रब्लम हुन्छ चाहिँ यसको लागि चाहिँ छुट्टै पावर कनेक्टर चाहिन्छ यसलाई हामीले छुट्टै पावर दिनुपर्ने हुन्छ अनि यसको हाम्रो मिनिमम ब्यान्डविड्थ भनेको चाहिँ 1.5 GB/s मिनिमम ब्यान्डविड्थ हो म्याक्सिमम ब्यान्डविड्थ चाहिँ 6 GBPS एकदम फास्ट हो यो चाहिँ युएसबीहरू भन्दा नि एकदम सुपर फास्ट भयो नि त अनि यसमा चाहिँ हेर्नु यो प्रोटेक्टिभ लेयर छ नि एकदम किनकि यो हामीले एक्सटर्नल हार्ड डिस्कसँग जोड्दाखेरि यो तारहरू बिग्रिन्छ भनेर चाहिँ यसमा एकदम प्रोटेक्टिभ लेयर हालेको हुन्छ क्या प्रोटेक्टिभ लेयर हालेको हुन्छ हाम्रो पोर्ट चाहिँ केबल चाहिँ यस्तो हुन्छ यस्तो यहाँ चाहिँ यल टाइपको यल छ नि यसमा चाहिँ यतिको अनि यो चाहिँ यसको चाहिँ एकदम फास्ट भएको भनेर यो चाहिँ पहिला पहिला नै युज हुन्थ्यो यो पनि अब चाहिँ हाम्रो नेक्स्ट के छ भन्दाखेरि यो चाहिँ हाम्रो कस्तो हुन्छ भनेर पार्टिकुलर फोटो नेक्स्ट हाम्रो एसपिडिआइएफ भनेको के हो भन्दाखेरि चाहिँ यसको फुल फर्म चाहिँ फर्स्ट अफ अल सोनी फिलिप्स डिजिटल इन्टरफेस हो अनि यो चाहिँ हामीले के गर्नु युज हुन्छ भन्दाखेरि चाहिँ डिजिटल सिग्नल्सहरू डिजिटल अडियोहरू ट्रान्सफर गर्न युज हुन्छ हो त डिजिटल अडियो भन्ने के हो त डिजिटल अडियो भनेको के हो भन्दाखेरि चाहिँ अडियो सिग्नललाई यो डिजिटल अडियो भनेको होइन तर के हो भन्दाखेरि चाहिँ इन्कोडेड इन सिरिज अफ 0 & 1 भन्नाले यसलाई एनालग नआए कि डिजिटल हो 0 & 1 इन्कोड भएर पठाउने कि हो त्यस्तोलाई भन्छ हाम्रो डिजिटल अडियो अनि यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दुईवटा अडियो इक्विपमेन्ट्सहरू छ होइन सपोज र हाम्रो अडियो डिभाइसेसहरूमा धेरै जस्तो एचडिएमआई त हुन्न र त्यो बेला हामीलाई राम्रो खाले साउन्ड चाहियो भने चाहिँ हाम्रो यसमा चाहिँ एसपिडिआइएफ युज हुन्छ किनकि हाम्रो हरेक अडियो इक्विपमेन्ट्समा त्यहाँ एचडिएमआई केबल हुन्न नि त तर एसपिडिआइएफ हुन्छ यो चाहिँ जनरली भन्दाखेरि चाहिँ होम थिएटरहरूमा युज हुन्छ होम थिएटर अनि इफ इन केस तपाईँको एउटा अडियो इक्विपमेन्ट्समा चाहिँ एसपिडिआइएफ केबल छ अर्कोमा चाहिँ छैन भने त्यति बेला चाहिँ हाम्रो एसपिडिआइएफ युज गर्न मिल्दैन है यो चाहिँ हाम्रो दुईवटा अडियो डिभाइसहरूलाई कनेक्ट गरेर
चलाउने टाइपको हुन्छ त्यस्तो, यदि त्यस्तो एउटामा छ एउटामा छैन भने चाहिँ त्यति चाहिँ हामीले आइसिए केबल युज गर्नुपर्ने हुन्छ। अनि अब हाम्रो नेक्स्ट के छ, यसको चाहिँ पोर्टहरू है। अनि हाम्रो छ डिबिआई। डिबिआई भनेको के हो भन्दाखेरि चाहिँ डिजिटल भिजुअल इन्टरफेस, डिजिटल भिजुअल इन्टरफेस। यसले के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ भिडियो डिस्प्ले गर्ने हो, भिडियो डिस्प्ले गर्छ। यसले चाहिँ के गर्ने हो भन्दा चाहिँ हाम्रो भिडियो सोर्सहरूबाट, हाम्रो भिडियो सोर्स भयो नि त्यसबाट चाहिँ हाम्रो डिभाइस त्यो भिडियोहरू चाहिँ डिस्प्ले गराउँछ क्या। त्यो चाहिँ भिजे भन्दा एकदम राम्रो हुन्छ किनकि यसको स्क्रिन रेजुलेसन पनि हाई छ, अनि यसले क्वालिटी भिडियो सेन्ड गर्छ। यसले चाहिँ एक्ज्याक्टली भन्नुपर्दा चाहिँ यसले के कनेक्ट गर्छ भन्दाखेरि चाहिँ भिडियो डिस्प्ले डिभाइसहरू, भिडियो डिस्प्ले गर्ने डिभाइसहरूलाई कनेक्ट गरेर यसले भिडियो प्रोजेक्ट गर्छ क्या। यसबाट हामीले जस्तै यहाँ हामीले यता चाहिँ हामीले मोनिटर जोड्न सक्यौँ, र यता चाहिँ भिडियो डिस्प्ले गर्ने भिडियो डिस्प्ले कन्ट्रोलरहरू जस्तै भिडियो सोर्स भन्नाले, भिडियो सोर्स यता जोडेर उतापट्टि चाहिँ मोनिटरमा देखाउन पाइयो, प्रोजेक्टरमा देखाउन पाइयो नि त। जस्ट लाइक भिजे हो, तर भिजे भन्दा अलि एडभान्स्ड हो। अनि यसको स्क्रिन रेजुलेसन पनि हाई हुन्छ, सो द्याट यसले चाहिँ हाम्रो एकदम राम्रो एक्सपिरियन्स दिन्छ। अनि यसमा चाहिँ धेर थरीको टाइप्सहरू छ, डिबिआई आई सिङ्गल लिङ्कवाला, डिबिआई डी सिङ्गल लिङ्कवाला, डी भन्नाले चाहिँ यहाँ डिजिटल, डिजिटलवाला तर सिङ्गल लिङ्क, आई भनेको चाहिँ एनालग प्लस डिजिटल तर सिङ्गल लिङ्क, यो भयो डुअल लिङ्कवाला हो। अनि यसँग नेक्स्ट छ एचडिएमआई। हाम्रो एचडिएमआई भनेको नि अडियो भिजुअल डिभाइसहरूलाई इन्टरकनेक्सन गर्ने हो। यसबाट नि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो भिडियो सोर्सबाट अडियो र भिडियो दुइटै मोनिटरहरूमा देखाउने, प्रोजेक्टरहरूमा देखाउन मिल्छ क्या। यसको क्वालिटी त एकदम राम्रो आउँछ, एकदम हाई क्वालिटी, एचडी सपोर्ट गर्छ, युएचडी सपोर्ट गर्छ यसले। अनि हाम्रो जनरली हुने भनेको ल्यापटपहरूमा हुन्छ नि, यो चाहिँ हामीले युज हुने भने चाहिँ यो एचडिएमआई मिनी युज हुन्छ धेर जसो। एचडिएमआई फुल साइज र माइक्रो पनि युज त हुन्छ, तर हाम्रो जनरली रूपमा हेर्नुपर्दा चाहिँ हाम्रो धेर जसो एचडिएमआई मिनी टाइप चाहिँ नै युज हुन्छ। एचडिएमआई हाम्रो भिजिए डिबिआई र एचडिएमआईमा सबैभन्दा राम्रो भनेको एचडिएमआई, हाई क्वालिटी भिडियो देखाउँछ प्लस हाई स्क्रिन रेजुलेसन भयो, अनि यसले अडियो पनि, अडियो प्लस भिडियो दुइटै ट्रान्सफर गर्छ। डिबिआईको चाहिँ कुनैले अडियो गर्छ तर धेरैले गर्दैन, भिजिए चाहिँ भिडियो मात्र गर्छ हो, यस्तो भयो। अनि हाम्रो आयो पावर सप्लाई। पावर सप्लाई भनेको त जस्ट हामीले के हुन्छ भन्दाखेरि चाहिँ पावर सप्लाई गरिन्छ थ्रु दिस केबल, अनि हेरी त्यो पावर सप्लाई गरेको चाहिँ हाम्रो हरेक कम्पोनेन्ट्स हुन्छ नि त हाम्रो कम्प्युटरभित्र, सिपियु फ्यान हुन्छ, मदरबोर्डमा नै पावर चाहिएको हुन्छ, हार्ड डिस्क लाइन पावर चाहिएको हुन्छ। यहाँदेखि मेन सोर्सबाट हामीले पावर सप्लाई गरेर यसले चाहिँ पावर सप्लाई युनिटमा पावर पुऱ्याएर उसले चाहिँ कुन कम्पोनेन्ट्सलाई कति चाहियो त्यो एमाउन्टमा, एडुकेट एमाउन्टमा सप्लाई गर्छ। यसलाई चाहिँ हामीले फिमेल, फिमेल पावर कोड भनिन्छ। अनि हाम्रो छ यो चाहिँ मेल पावर कोड, यो चाहिँ हाम्रो कम्प्युटर सिस्टम अनुसार अब कुनैमा फिमेल हुन्छ कुनैमा मेल हुन्छ। अब हाम्रो छ अडियो ज्याक। यसबाट चाहिँ हामीले के गर्न मिल्छ भन्दा चाहिँ हामीले अडियो सुन्ने, अडियो सुन्न मिल्यो, अनि स्पिकरहरू लाउन मिल्यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन येल्लो ओरेन्ज डिजिटल अडियो आउट भन्यो, डिजिटल अडियो आउट भनेको चाहिँ हाम्रो त्यो एनालग सिग्नल नभएर जिरो जेन इन्कोड हुने क्या, जिरोज र वान्समा डाइरेक्टली
अघि नै भन्थे नि त्यस्तै टाइपले जिरो जिरो वानमा इन्कोड भएको डाटाहरू आउट हुने भन्नाले यसमा हामीले स्पिकरहरू कनेक्ट गर्न मिल्यो हेडफोन्सहरू सो द्याट हामीले कम्प्युटरमा जेनेरेट भएको अडियोहरू हामीले सुन्न सक्यो नि त आउट भयो नि त कम्प्युटरदेखि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एनालग अडियो इन भन्नाले हामीले कुनै पनि यसमा यस्तो डिभाइस इन्सर्ट गर्न मिल्यो जस्तै है सिडी प्लेयर्स अडियो मिक्सर्सहरू हो सो द्याट यहाँको अडियो हामीले कन्ट्रोल गर्न मिल्छ क्या हामीले प्ले रेकर्ड गर्न मिल्यो त्यसलाई मोडिफाई गर्न मिल्यो यहाँ चाहिँ हामीले के कनेक्ट गर्ने यस्तो डिभाइस कनेक्ट गर्ने जसबाट हाम्रो अडियो चाहिँ इन होस् यसले चाहिँ एनालगमा इन गर्छ फेरि एनालग कन्भर्टमा यो चाहिँ डिजिटलमा हो अनि माइक्रोफोन इन भनेको हाम्रो माइक्रोफोन हामीले बोल्दा आएर के हुन्छ हाम्रो आउटर सोर्स त्यही भित्र गर्छ नि त अनि प्रोसेस हुन्छ हो त्यसमा चाहिँ हामीले माइक्रोफोनहरू जोडिन्छ अनि एनालग अडियो आउट यहाँ डिजिटल अडियो आउट हुन्छ नि त्यस्तै यहाँ चाहिँ एनालग अडियो आउट हुन्छ एनालग अडियो भनेपछि चाहिँ हाम्रो यो अलि साउन्ड क्वालिटी चाहिँ लो हुन्छ है त्यसमा चाहिँ अनि यो सराउन्ड साउन्ड भनेको चाहिँ के हो भन्दाखेरि सराउन्ड साउन्ड भनेको के हो भन्दा जस्तै हामी यो युजर भइयो हामीले हेडफोन लगाएछ हो लगाएछ भने हामीले यस्तो यसले यस्तो सराउन्ड साउन्डले के गर्छ भने यस्तो फिल गराउँछ कि तपाईँलाई हर डाइरेक्सनबाट तपाईँले साउन्ड सुने जस्तो फिल हुन्छ कि सराउन्ड साउन्ड भनेको चाहिँ त्यस्तो फ्रन्ट ब्याक रियर जताततैदेखि तपाईँलाई यस्तो एक्सपिरियन्स गराउँछ कि चारैतिरदेखि साउन्ड घुमेर आइरहेको छ भन्ने टाइपको फिल गराउँछ फ्रन्ट आउट भने फ्रन्टदेखि भने चाहिँ यसको चाहिँ रियर भनेको चाहिँ ब्याकदेखि हो हाम्रो यस्तो के हुन्छ भन्दाखेरि चाहिँ हामीले नर्मल्ली हाम्रो सिङ्गल यस्तो खाले छ भने यसमा यो टिप भयो अनि यहाँ छ यो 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 छ नि यो कनेक्सन यो कनेक्सन हाम्रो मोबाइलहरूमा चाहिँ डाइरेक्टली सिङ्गल फर्ममा हुन्छ तर यो यसको कम्प्युटरहरूमा चाहिँ यस्तोहरू पनि हुन्छ सिङ्गल फर्ममा भयो भने चाहिँ यो माथिको एउटा कनेक्टर हुन्छ तल्लो अर्को अर्को हुन्छ यस्तो टाइपले हुन्छ यो डिटेली चाहिँ गएन म यसमा चाहिँ कुन के हुन्छ भनेर तर सिङ्गल 3.5 mm ज्याक युज गरिन्छ नि त्यसमा पनि माइक्रोफोन पनि युज भएको हुन्छ नि अनि स्पिकर पनि जोड्न मिल्यो बाहिर साउन्ड आउने भयो त्यो टाइपले गरेको हुन्छ अनि हामीसँग छ लिगेसी पोर्ट लिगेसी पोर्ट भनेको जस्ट के हो भन्दाखेरि चाहिँ हाम्रो यो पुरानो पोर्ट हो यो चाहिँ रिप्लेस्ड भइसकेको छ अहिले चाहिँ रिप्लेस्ड नयाँ पोर्टबाट जस्तै के हुन्छ लिगेसी पोर्टभरिमा के भयो भन्दा PS2 पोर्ट भयो नि जस्तै यसलाई मिनी डिन पोर्ट भन्छ होइन सर्कुलर टाइपमा छवटा पिन भएको हुन्थ्यो नि त्यो पोर्टहरू जसबाट हामीले माउस अनि किबोर्ड जोड्न मिल्थ्यो नि त्यस्तो पोर्टहरू चेन्ज भएर अहिले USB युज भयो नि त पुरानो PCहरूमा मात्र भेटिन्छ यो चाहिँ जस्ट यो लिगेसी पोर्ट पनि हुन्छ है भनेर थाहा पाउनुको लागि राखेको मैले यसमा चाहिँ यसको इक्जाम्पलहरू चाहिँ PS2 पोर्ट भयो VGA पोर्ट भयो अहिले चाहिँ HDMI नै युज हुन्छ हो प्यारल पाटा प्यारल ATAलाई पाटा भने पनि भयो यो चाहिँ पाटा भने चाहिँ के गर्नु युज हुन्छ चाहिँ इन्टरनल हार्ड ड्राइभ्सहरू कनेक्ट गर्नलाई युज हुन्छ यस्तो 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 चाहिँ हाम्रो लिगेसी पोर्ट हो तर यो चाहिँ हराएर गइसकेको छ कि अहिले चाहिँ सब यिनी चाहिँ रिप्लेस भएर नयाँसँग रिप्लेस भइसकेको छ यो चाहिँ लिगेसी पोर्ट पनि हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो यसमा चाहिँ यो चाहिँ युज हुन्न खासै त्यस्तो पहिला पहिला युज हुन्थ्यो अब नेक्स्ट चाहिँ यो मिनी डन पोर्ट यही यो लिगेसी पोर्ट यसलाई चाहिँ हामीले राउन्डेड पोर्ट पनि भनिन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो ग्रिन कलरकोमा माउस जोडिन्छ छवटा पिन छ 1, 2, 3, 4, 5 छ हो अनि यसमा चाहिँ पर्पल टाइपकोमा चाहिँ किबोर्ड जोडिन्छ यसलाई चाहिँ हामीले राउन्डेड पोर्ट भन्न नि मिल्यो मिनी डिन पोर्ट भन्ने नि भयो यसमा चाहिँ त्यो किबोर्ड जोड्ने यो चाहिँ लिगेसी पोर्ट हो चाल चाहिँ यो युज हुन्न अब एसडी कार्ड आयो एसडी कार्डबाट हामीले के यो के गर्न मिल्यो भन्दा चाहिँ हामीले एसडी कार्ड इन्सर्ट गर्न मिल्यो अब एसडी कार्ड चाहिँ जनरल्ली इमेजहरू युज गर्नलाई डिजिटल क्यामेरामा युज हुन्छ त्यही पनि हामीले एसडी कार्डमा डाटाहरू इन्सर्ट गर्न पनि सकिन्छ अनि यो पोर्ट छ नि यो एसडी टिएफ एसडी र टिएफमा चाहिँ खासै डिफ्रेन्स भनेको त केही छैन
त्यही जस्ट यसमा चाहिँ हामीले ठुलो कार्टरिज टाइप हालेर युज गर्न सकिन्छ, यसमा चाहिँ डाइरेक्ट एसडी कार्ड पनि राख्न सकिन्छ भन्ने हो। त्यस्तो डिफ्रेन्स चाहिँ खासै केही छैन। ल हाम्रो पोर्टहरूको बारेमा यति नै थियो। यदि तपाईँले केही कुरा बुझ्नु भएन अथवा केही कुरा छुट्यो जस्तो टाइपको लाग्यो भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ, त्यसको पनि भिडियो बन्नेछ। ल पढ्दै गर्नु होला, धन्यवाद है त।